हेलो गाइज वेलकम टु आवर ब्लग्स। अनि आज हेरेको तपाईँको साथमा छु, फेरि म आइपुगेको छु। अनि तपाईँहरूलाई चाहिँ आज नयाँ एप्लिकेसनको बारेमा जुन भन्नु जाँदैछु होइन, त्यसको नाम हो टर्न अफ जुल्स होइन। त्यो एप्लिकेसनको कसरी अब तपाईँहरू खोल्नु सक्नुहुन्छ, कसरी तपाईँले त्यो एप्लिकेसनमा चलाउन सक्नुहुन्छ अनि त्यसको बारेमा म फुल डिटेलमा भन्दैछु। त्यसको लागि तपाईँहरू जानु छ भने प्लिज भिडियोलाई फुल वाच गर्नु होला। अनि सबभन्दा सुरुमा चाहिँ मेरो तल बेल आइकनमा क्लिक हानेर प्लिज सब्सक्राइब गर्नुहोस् अनि बेल नोटिफिकेसन अलमा राखिदिनुहोस् है। अनि जस्ट एप्लिकेसन चिज जस्ट बवाल छ होइन। जस्ट एप्लिकेसनले तपाईँहरू कसरी त्यो एप्लिकेसनबाट अर्निङ गर्नु सक्नुहुन्छ। अनि सबभन्दा सुरुमा चाहिँ अर्निङ गर्नुभन्दा अगाडि चाहिँ कुनै पनि एप्लिकेसन भने तपाईँहरूले फ्रीमै अर्निङ गर्नु सक्नु हुँदैन क्या। त्यसमा चाहिँ केही पैसा खर्चै गर्नुपर्ने हुन्छ तपाईँले कुनै पनि एप्लिकेसनमा होइन। यो फ्री एप्लिकेसन फ्री मनी एप्लिकेसन भने यो पाइँदैन गाइस, त्यस्तो पाइँदैन है। यहाँ जस्ट तपाईँहरूले चाहिँ आफ्नो त्यो पैसा अलिअलि जस्ट हाल्नु चाहिँ पर्छ। जस्ट तपाईँहरू त्यो एप्लिकेसनको बारेमा फुल डिटेलमा जानुहुन्छ अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब र लाइक गरिहाल्नुहोस् है। अनि जस्तो च्यानलको बारेमा म चाहिँ बवाल भिडियो बनाइरहेको हुन्छु। जस्ट तपाईँहरूको मेरो च्यानलमा त्यस्तो भिडियो टेक्निकल भिडियोहरू आइरहेको हुन्छ। अनि त्यो टेक्निकल भिडियो हेर्नुको लागि प्लिज तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ है। जसमा आफ्नो फोनको स्क्रिनमा आउँदैछु भने सबजना चाहिँ मेरो फोनको स्क्रिनमा हेर्नु सक्नुहुन्छ है। जस्ट मैले एउटा भिडियो पनि बनाएको थिएँ होइन। त्यसमा मैले जस्ट एउटा भिडियो पनि बनाएको थिएँ युट्युबमा है। युट्युबमा मैले भिडियो बनाएको थिएँ एउटा टर्न अफ जुल्स भन्ने, जुन फेक एप्लिकेसन हो भनेर क्या। जस्ट फेक एप्लिकेसन हो भनेर मैले युट्युबमा जुन भिडियो बनाएको थिएँ म देखाउँछु तपाईँहरू युट्युबमा गएर। सबभन्दा सुरुमा है म आफ्नो युट्युबमा जान्छु है। जस्ट मैले अर्को आइडीबाट लगइन गरिरहेको छु मैले फोनमा। जस्ट तपाईँहरूलाई चाहिँ म गरेर देखाउँछु कि टर्न अफ जुल्स कसरी गर्ने। जुन मैले भिडियो अगाडि पनि बनाएको थिएँ होइन, युट्युबमा हालेको थिएँ टर्न अफ जुल्स भनेर। त्यो म सर्च गर्दैछु, जस्ट सर्च गर्छु टर्न अफ जुल्स आएछ। टर्न अफ जुल्स जुन मेरो भिडियोमा फर्स्ट स्क्रिनमै देखाउँछ होइन, त्यो टर्न अफ जुल्स इज द मनी एप्लिकेसन इज द फेक। यस्तो एप्लिकेसनको भर नलाग्नुहोस् भनेर जुन एप्लिकेसन देखाउँछ नि, यो एप्लिकेसनको बारेमा फेरि म डिटेलमा भन्नु जाँदैछु। जुन एप्लिकेसन कसरी चलाउनु हो, कसरी युज गर्ने हो, त्यसको बारेमा म फेरि डिटेलमा भन्नु जाँदैछु। तपाईँहरू चाहिँ प्लिज यो च्यानल लाइक सब्सक्राइब सेयर गरिहाल्नुहोस् है। त्यसको लागि हामीले सबभन्दा सुन्ने हुन्छ नि प्ले स्टोरमा गएर हामीले सर्च गर्नुपर्ने हुन्छ टर्न अफ जुल्स। त्यसको लागि म सबभन्दा सुरुमा प्ले स्टोरमा जाँदैछु। तपाईँहरू मेरो फोनको स्क्रिनमा देख्न सक्नुहुन्छ है। टर्न अफ जुल्स जानकारी प्ले स्टोरमा तपाईँहरू सर्च गर्नुहुन्छ टर्न अफ जुल्स देखाएको छैन यता, किनभने प्ले स्टोरबाट टर्न अफ जुल्स हराइदिएको छ। किनभने यो एप्लिकेसन राम्रो एप्लिकेसन होइन गाइज। यो एप्लिकेसनमा जस्ट तपाईँले पैसा हालेर खेल्नुपर्ने हुन्छ। जस्ट यो एप्लिकेसन मैले फेरि डिटेलमा भन्नु जाँदाखेरि अहिले सर्च गर्दाखेरि छैन है। जस्ट मैले अगाडि पनि भिडियो बनाएको थिएँ होइन। जस्ट अगाडि भिडियोमा मैले धेरै कुरा भनेको थिएँ। त्यो भिडियोमा गएर हेर्नुहोस्। त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा छोडिदिएको हुन्छु, तपाईँहरू त्यसबाट गएर हेर्दा हुन्छ। मैले टर्न अफ जुल्सको बारेमा धेरै कुरा भनिसकेको छु होइन। त्यो भिडियोमा तपाईँहरू त्यो भिडियोमा गएर चाहिँ देख्न सक्नुहुन्छ होइन। जस्ट यो एप्लिकेसन बारेमा के भन्न चाहन्छु भने, यो एप्लिकेसन जस्ट एउटा फेक एप्लिकेसन हो जुन एप्लिकेसनमा भर्न लाग्दै हुन्छ तपाईँहरू है। जस्ट यस्तै टेक्निकल कुराहरू मेरो हेरिराख्नु चाहनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोस्। अनि अरू भिडियोहरू पनि छ जुन मेरो बिग विनर 77 को बनाएको थिएँ। जुन बिग विनर 77 को बारेमा छ त्यो पनि प्ले स्टोरमै म सर्च गरेर देखाउन चाहन्छु तपाईँहरू है। सबभन्दा सुरुमा हामीले बिग विनर 77 त्यस्तै एप्लिकेसन हो, त्यही एप्लिकेसन हो है। जस्ट म सर्च गर्छु बिग विनर 77 को एप्लिकेसन। जस्ट मैले खोल्दैछु बिग विनर 77 भनेर यस्तो एप्लिकेसन देख्न सक्नुहुन्छ है। जस्ट यो एप्लिकेसन जस्ट एउटा एप्लिकेसन हो। यो एप्लिकेसनको माध्यमबाट तपाईँहरूले सुरुमा गुगल आइडी नभए फेसबुक आइडीबाट लगइन गर्न सक्नुहुन्छ। अनि यो एप्लिकेसनबाट जस्ट लगइन गर्दाखेरि तपाईँले जस्ट यो एप्लिकेसन लगइन गर्दाखेरि तपाईँहरूले पुरै उयो पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ है। जस्ट यो एप्लिकेसन जस्तो यस्तो एप्लिकेसनतिर भर्न लाग्नुहोस् है। जस्तो एप्लिकेसनतिर भरै नलाग्नुहोस्। जस्ट यसमा कुनै पनि होइन, कुनै पनि मनी एप्लिकेसन हुँदैन है। जुन तपाईँहरूले फ्रीमै गेम खेलेर जुन पैसा कमाउन सक्नु, यस्तो एप्लिकेसन धेरै जस्तो हुँदैन है। मनी एप्लिकेसन भनेर हामी सर्च गर्छौँ। जस्ट मैले मनी गेम भनेर मैले सर्च गर्दैछु होइन। मनी गेम भन्दाखेरि धेरै अप्सनहरू आउँछ। तपाईँहरूले यसबाट तपाईँहरूले देखाउँछ कि तपाईँहरू गेम खेली पैसा कमाउन सक्नुहुन्छ। जस्ट यस्तो एप्लिकेसनतिर भर्न लाग्नुहोस् है। यो सब यस्तो एप्लिकेसन हुँदैन गाइज। यस्तो एप्लिकेसनमा तपाईँहरूले खासमा भनेको सुरुमा पैसा हाल्नुपर्ने हुन्छ है। जस्ट रुटर एप भन्ने एउटा एप्लिकेसन छ। रुटर एप्सको बारेमा मैले अगाडि नै भिडियो बनाइसकेको छु। जस्ट जुन मेरो डिस्क्रिप्सनमा छ है, डिस्क्रिप्सनमा गएर तपाईँहरू फुल भिडियो हेर्नुहोस् है। जस्ट यसमा तपाईँहरूले टपअप पनि हाल्नु सक्नुहुन्छ। अनि जस्ट मलाई आज सुरु गरेर आइरहेको छ, त्यही भएर चाहिँ अलिक म भिडियो अलिक बिस्तारै बनाउँदैछु।
अनि गाइस मेरो भिडियो सुनेर कस्तो लाग्यो होला हैन, प्लिज कमेन्टमा गएर भन्नुहोस्, लाइक सब्स्क्राइब। अनि तपाईँले यस्तै भिडियो चाहिन्छ भने कुन बारेमा तपाईहरुले भिडियो चाहिन्छ भने प्लिज मलाई भन्नुहोस्, म त्यसको बारेमा फुल डिटेलमा तपाईहरुले हेरेर भिडियो बनाउँछु नि। जस्ट मेरो चाहिँ यो च्यानललाई सब्स्क्राइब, लाइक अनि शेयर गरिदिनुहोस्। अनि यो जस्ट नयाँ भिडियोहरु जस्ट आउँदै गर्छ। अनि जस्ट यसरी नै नयाँ भिडियो, टेक्निकल भिडियोहरु आउँदै गर्छ। अनि जस्ट मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् है। अनि आज भन्दा म यति नै राख्दिन्छु है। जस्ट यो भिडियोलाई चाहिँ अब फुल लाइक एन्ड सब्स्क्राइब गरिदिनुहोस् है। जस्ट गाइस बाइ बाइ है।